हेलो साथीहरु नमस्ते। धेरै समय पछाडि आज फेरि मेरो नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। म चाहिँ मेरो यो मोबाइल एप ज्ञान भन्ने च्यानलबाट सिरी बोलिरहेको छु। आज म युट्युब सम्बन्धीको चाहिँ टिप्स नै तपाईहरुमा शेयर गर्न गइरहेको छु। आज चाहिँ म यो भ्युज बढाउने मध्येमा चाहिँ तपाईहरुलाई युट्युबको प्लेलिस्टको बारेमा चाहिँ सिकाउन गइरहेको छु। अब सिक्नको लागि चाहिँ तपाईहरु मसँगै मेरो भिडियोको स्क्रिनमा जानुपर्ने हुन्छ। स्क्रिनमा म सबै कुरा देखाउँछु तपाईहरुलाई, भिडियो अन्तिमसम्म हेर्नु होला। अनि यदि मेरो यो भिडियो चाहिँ जानकारीमूलक हेल्पफुल लाग्यो भने चाहिँ मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अनि यदि यसमा कमी कमजोरीहरु छन् भने तपाईहरु कमेन्ट बक्समा कमेन्ट गरेर पनि सुझाव दिन सक्नुहुन्छ। भन्दै आज म मेरो भिडियो सुरु गर्न चाहन्छु। तपाईहरु पनि स्क्रिनमा मसँगै आएर अन्त्यसम्म भिडियो हेर्नु होला। बीचमै छोड्नुहुन्छ भने तपाईहरु सिक्न पाउनुहुन्न र मेरो कुरा हावा लाग्न सक्छ। त्यही भएर मलाई अन्तिमसम्म चाहिँ हेरेर साथ दिनु होला र तपाईहरु पनि आफ्नो भिडियोमा प्लेलिस्ट बनाएर आफ्नो भ्युज बढाउनु होला। ल तब सुरु गरौँ। म स्क्रिनमा जाँदैछु। साथीहरु यस भिडियोमा चाहिँ म मोबाइलको युट्युबबाट नै भिडियो प्लेलिस्टहरु बनाउने, हटाउने, भिडियोहरु याद गर्ने, भिडियोहरु डिलिट गर्ने तरिका सिकाउन गइरहेको छु। योभन्दा अगाडि चाहिँ मैले क्रोम ब्राउजरदेखि सिकाएको थिएँ भने आज चाहिँ युट्युबबाट नै मोबाइलको युट्युबबाट नै भिडियोहरु चाहिँ प्लेलिस्टमा एड गर्ने, हटाउने त्यो सम्बन्धी जानकारी दिन गइरहेको छु। तपाई पनि आफ्नो मोबाइलको चाहिँ युट्युब खोल्नु होला। म पनि युट्युब खोल्छु। अब युट्युबमा यसरी खोलिसकेपछि सिधै माथि आफ्नो च्यानलको लोगो भएकोमा क्लिक गर्ने। त्यसपछि यो च्यानलमा जाने। यो च्यानलमा गइसकेपछि आफ्नो प्लेलिस्ट छ कि छैन चेक गर्ने। यस्तो चेक गरेर प्लेलिस्ट भएकै छैन हैन। प्लेलिस्ट नभएपछि के गर्ने भन्दाखेरि तपाई चाहिँ फेरि आफ्नो भिडियोमा जाने हैन। भिडियोमा गइसकेपछि डाइरेक्ट आफ्नो भिडियो हेर्ने। भिडियो के सम्बन्धी छ यसरी हेरिसकेपछि चाहिँ भिडियो छुट्याइ चाहिँ प्लेलिस्ट बनाउनु पर्छ। अब मेरो चाहिँ प्राय युट्युब सम्बन्धी नै छन्। त्यही भएर एउटा दुईटा म त्यही बनाएर देखाउँछु। सबैभन्दा पहिला त यो आफ्नै भिडियोको 3 डटमा जाने। अनि सेभ टु प्लेलिस्ट छ, सेभ टु प्लेलिस्टमा क्लिक गर्ने हैन। अनि हामी चाहिँ प्लस न्यू प्लेलिस्ट भन्ने छ, यसमा क्लिक गर्ने। क्लिक गरिसकेपछि आफ्नो प्लेलिस्ट बनाउने। अब यो जस्तो माथि यहाँ प्लेलिस्टमा चाहिँ म लेख्छु युट्युब टिप्स भइसक्यो हैन। त्यसपछि यो प्राइभेट भन्ने चाहिँ यसमा चाहिँ पब्लिक गर्ने। जेमा राख्दा हुन्छ तर पब्लिक राख्दै राम्रो। पब्लिकले हेरेर चाहिँ हाम्रो फोल्डर भए हैन उनीहरुले हेर्छन्। त्यही भएर क्रिएट गर्ने। प्लेलिस्ट त क्रिएट भइसकेको हुन सक्छ। यहाँ प्लेलिस्टमा हेर्ने हैन। अब यसरी एकचोटि रिफ्रेश गर्नुपर्छ। यहाँ प्लेलिस्ट बनिसकेको छ हैन। एउटा भिडियो चाहिँ हाम्रो प्लेलिस्टमा आइसकेको जस्तै यहाँ देख्न सक्नुहुन्छ। प्लेलिस्ट भन्ने छ हैन। यसमा एउटा भिडियो आइसकेको छ। अब फेरि अरु भिडियो हाल्नको लागि चाहिँ आफ्नो भिडियोमा जाने हैन। भिडियोमा गइसकेपछि एउटा त हामी फर्स्टको त प्लेलिस्ट बनाउँदै गइसक्यो। अब दोस्रो चाहिँ यस्तोमा 3 डटमा क्लिक गर्ने अनि सेभ टु प्लेलिस्ट गर्ने। अनि देखाउँछ वाच लेटर गर्ने कि त्यही बनाएकोमा हाल्ने हैन। प्लेलिस्ट बनाएको हाल्ने भन्ने कुरा छ। अब म चाहिँ प्लेलिस्ट बनाएकोमा हाल्नको लागि तपाईहरुले सिकाउँदै थिएँ। त्यही भएर युट्युब टिप्स भन्ने प्लेलिस्ट बनाएको छु। यसमा क्लिक गर्ने अनि त्यसपछि डन गर्ने हैन। डन गर्ने फेरि अर्को पनि हाल्ने। फेरि अर्को हाल्नको लागि 3 डटमा क्लिक गर्ने, सेभ टु प्लेलिस्ट गर्ने। अनि हामीले प्लेलिस्ट बनाएको युट्युब टिप्स छ यसमा क्लिक गर्ने। फेरि मुनि डन गर्ने हैन। अब यो माथि प्लेलिस्टमा क्लिक गर्ने। अब एउटा मात्र देखाछ हैन। अब यसलाई फेरि एकछिन टाइम लाग्छ। अहिले एकचोटि होममा जाउँ। होममा गएर फेरि आफ्नो च्यानलमा जाउँ हैन। त्यसपछि शो गर्छ आफ्नो च्यानल। अनि फेरि प्लेलिस्टमा क्लिक गरौँ। गर्दै 3 वटा देखायो। अहिले देखिसक्नुभयो 3 वटा हामीले भिडियो एड गरिसक्यौँ हैन। अब यो भिडियो हटाउनलाई चाहिँ अब गल्तीले पसेछ भनेर त्यो भिडियो यहाँदेखि रिमुभ गर्नको लागि चाहिँ यो प्लेलिस्टमा क्लिक गर्ने हैन। प्लेलिस्टमा क्लिक गरेर 3 वटा भिडियो छन्। यो हटाउनलाई चाहिँ जुन हटाउन मन छ 3 डटमै क्लिक गर्ने हो। यहाँ गएर रिमुभ फ्रम युट्युब टिप्स भन्ने छ हाम्रो प्लेलिस्ट। यहाँ रिमुभ गरिदिने। रिमुभ गर्ने बित्तिकै हट्यो हैन। फेरि अर्को पनि रिमुभ गर्नु छ भने फेरि 3 डटमा क्लिक गर्ने। रिमुभ फ्रम युट्युब टिप्स भन्ने प्लेलिस्ट छ। यहाँबाट रिमुभ गर्ने। रिमुभ भएर अब एउटा मात्र छ।
अब हामीलाई प्लेलिस्ट नै डिलिट गर्नु छ भने चाहिँ यहाँ ब्याक जाने, तलदेखि ब्याक गर्ने, ब्याक गरिसकेपछि यहाँ देखाउँछ होइन प्लेलिस्ट। यो माथिको चाहिँ हामीले अर्को भिडियो लाइक गरेको हेरेको चाहिँ यो प्लेलिस्टमा देखाएको छ होइन। अब हामीले बनाएको प्लेलिस्ट चाहिँ यो युट्युब टिप्स छ। यसलाई नै डिलिट गर्ने चाहिँ हामीले थ्री डटमा क्लिक गर्ने, थ्री डटमा क्लिक गरिसकेपछि चाहिँ डिलिटमा क्लिक गर्ने अनि डिलिट गर्ने। डिलिट गरिसकेपछि यो प्लेलिस्ट हटेको छ, हट्यो कि हटेन भन्नको लागि चाहिँ फेरि प्लेलिस्ट हेर्ने होइन। एकचोटि होममै जाऊँ होइन। फेरि हामी चाहिँ होममा गइसकेपछि मेन होम पेजमै गइसकेपछि फेरि आफ्नो च्यानलको लोगोमा जाउँ। च्यानलको लोगोमा क्लिक गरेर फेरि यो च्यानल भन्नेमा जाउँ। यो च्यानलमा गएर प्लेलिस्ट हेरौँ। प्लेलिस्ट हटिसकेको छ। यसरी प्लेलिस्ट हटाउने, बनाउने, भिडियो हाल्ने तरिका तपाईँहरूलाई सिकाइसकेँ। तपाईँलाई भिडियो कस्तो लाग्यो, जानकारीमूलक लागेको छ होइन, हेल्पफुल लागेको छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र आगामी दिनमा पनि यस्तै जानकारीमूलक अरू भिडियो विभिन्न अब एप्लिकेसन सम्बन्धी चाहिँ जानकारी लिएर आउने नै छु। तबसम्मको लागि बिदा चाहन्छु। हस् त, बाई बाई।